के हो आज मेरो मायाको यति राम्रो र चन्द्रमाको जस्तै अनुहारमा एक्कासी गर्न लाग्यो जस्तो देख्छु त के भयो सन्चो छैन कि क्या हो होइन होइन त्यस्तो केही पनि होइन सन्चै छु केही पनि भएको छैन भनेर आफ्नो मनले आफैले ढाल्न सक्छौ र अरू त के हुनु नि हजुर तिहार पनि नजिकै आइसक्यो भाइको र माइती घरको एकदमै याद आइरहेछ चिन्ता मात्रै गरेर के गर्छौ यतिको महिना बितिसक्यो एकल फोन त गर्नुभएको छैन बोलाउनेको त कुरै छोड्नु सायद मैले बाबा मम्मीको इच्छा विपरीत काम गरेरै होला मलाई घरमा नबोलाउनु भएको यहाँ पनि त मेरो बुवा मम्मीले तिम्रो माइती घरको महसुस कमी हुन दिनुहुनु छैन क्या अरे चिन्ता नगर यसपालि यहीँ रमाइलो गर्नुपर्छ जति चित्त बुझाउँछु भने पनि के गर्नु हजुर चेलीबेटीलाई अरू बेला भन्दा चाडबाडको बेला माइतीको धेरै याद आउँदो रहेछ म त जसरी भए पनि माइत जान्छु के नचाहिने कुरा गरेको बोलाउन सोलाउनु त्यत्तिकै जान्छु मात्रै भनेर भन्छ बच्चा जस्तो जिद्दी नगर न तपाईँ जेसुकै भन्नुहोस् जान्छु भने चाहिँ जान्छु जान्छु एकचोटि फोन गरी हेर्छु जसरी भए पनि जान्छु म ल ल तिमीलाई जे जे गर्न मन लाग्छ त्यही गर अब तिम्रो जिद्दीको अगाडि मेरो केही पनि लागेन मेरो पनि मोबाइल बिर्सेछ मैले त नजाऊ भनेकै हो क्यारे खासै यसपालि तिहारमा नजाऊ त के नै बिग्रिन्थ्यो र नबोलेकन नजाऊ भनेको तिमी जान्छु भन्छौ अब खै मैले त के भन्ने ल ल जानु जाऊ अब नबोलेकन गए नि आखिर के नै फरक पर्छ र म पनि उहाँहरूले जन्म दिएको छोरी त हो आखिर उहाँहरूकै रगत त हो त्यहाँ जाँदा घर परिवारले मार्नुहुन्न क्यारे काट्नुहुन्न क्यारे म त जान्छु खै जान्छु भन्छु तिमीलाई त नजाऊ भनेको क्यारे अब तिमी जिद्दी गर्छौ भने अब मैले के भन्नु र खै ल त्यसमा जाने भए कपडा सपडा लाएर हिँड नि त है त ल जाउँ घर न बाउ बस्छन् न छोरो बस्छ सबै अघि भएर घरको त मैले नै गर्नुपर्ने जस्तो छ क्या मलाई नै देखेका छन् एउटा भएको छोरी थिए अलिकति मेरो दुःख बुझ्ने यसो सब कामहरू सघाउँथे त्यही छोरी पनि हिँडिहाले छोरी जस्तो त त्यो छोरा त नहुँदो रहेछ माखो मार्दैन त ए आउनुभयो हजुर कुनै पनि चाडपर्वमा आउनु हुँदैन है तपाईँलाई खालि लहर लहर गाउँ डुल्दै ठिक्क छ बिहानदेखिबाट घरमा छोरो पनि छैन बाउ पनि छैन काम गर्दा गर्दा थाकिसकेँ आएको छु यसो घरको सानो तिनो काम त सघाइदिए नि हुन्थ्यो नि दसैँ आए नि घरमा बास छैन तिहार आए नि घरमा बास छैन यो दसैँ तिहारले त मेरै आधा मासु हुने भइसक्यो कहिले यो तिहार जाला र आनन्द हुन्थ्यो गरा छ यसो तल बजारतिर गएर तिहारको रमझम कस्तो छ भनेर बुझेर नि खालि एक्लै कतिको रहनु सक्यो यो तिहारको रमझम रे कता पिउन पाइन्छ भनेर त्यतै हिँडेको होला बाहना चाहिँ अनेक थरी बनाएको छ कति कुराइराख्यो भने एकछिन चुप लगाएर भन्न सक्दैन अलिअलि घरको काम त छोरोले नै गरिहाल्छ नि खै छोरो नि बाउ कता छोरो कता मलाई के थाहा मलाई भनेर हिँड्ने भयो पो तपाईँभन्दा एकछिन पछाडि निस्किएको अहिलेसम्म आइपुगेको छैन गाउँ डुल्दै होला नि जस्तो बाउ त्यस्तै छोरा यो पाराले के गरे व्यवहार चलाउने होला ओह आइपुग्यो तँलाई पनि बिहानभरि नडुलिकन खाएको पस्दैन होइन कहाँ गाउँ डुल्न गएको हो र आज साथीहरूले तिहारको पार्टी राखे रहेछ आज पार्टी खाएर आएको नि के धेरै कुरा गरिराख्यो मान्छेले भोक लागिसकेको छिटो भित्र के पाएर छिटो खाना जान्छु त कुना गर्मी यहाँ किन यस्तो कुन हिसाबले हाम्रो घरमा पहिला टेक्यो हो यो घरसँग तेरो के नाता छ जुन दिनदेखि यो घरको दैलो काटेर गइस् त्यो दिनदेखि तिम्रो हाम्रो नाता सक्यो
खुर्क जुन बाटो आए त्यहीँबाट जान्छौ कि भक्काएर पठाउँ? बाबा त्यस्तो नभन्नुहोस् न, म पनि त हजुरहरूकै छोरी त हो नि। हजुरहरू बिना म तडपी तडपी बाँचेको थिएँ। हामी बिना तडपी तडपी बाँचेको भए यत्रो शत्रुको अगाडि हाम्रो नाक कातेर जान्छ? आज तिम्रो कारणले गर्दा मान इज्जत प्रतिष्ठा सब घुमेको छ, यो सब कारण तिम्रै हो। आज समाजमा शिर निहुरेर हिँड्नु बाध्य बनाएको छ। खुर्क यहाँबाट जान्छस् कि घोक्यौ? बाबा त्यसो नभन्नुहोस्, यति ठुलो महान चाड तिहारमा भाइको साह्रै याद आयो, त्यही भएर म त भाइलाई बोलाउन आएको। हजुरले अब नाइ नभन्नु होला। ए भाइलाई लिन आएको? कुन हैसियतले भाइ लिन आएस? तेरो लागि हामी सबै मरिसक्यो। माइतको सम्झना आउँथ्यो भने हाम्रो नाक काटेर किन हिँड्छ? खुर्क यहाँबाट गइहाल्छ। कति कराउन सकेको होला, अब नगर्नु गल्ती त छोरीले गरिसके। आफै माफी माग्न आँखी छे, ज्वाइँलाई पनि बोलाएर भित्रियाए त भइगयो नि। त धेरै जाने सुने हुने नखोज, आज भोलि मेरो घरमा धेरै पोठी बाँच्न खोज्दैछन्। पोठी बाँचेको राम्रो हुँदैन भन्थे, यदि बासिहाल्यो भने सत्त कादेर ढुरी नगानु पर्छ, त्यसै गर्न नपस् बुझिस्? तर एउटा कुरा याद गर, भट्टा जाने सुने हुने नखोज, नत्र जुनबाट आएको त्यहीँबाट जा। बुवा एकचोटिलाई भइगयो नि त, हाम्रो भएको पनि एउटा दिदी हो। एकपटक दिदीले आफूले गरेको गल्ती स्वीकारेर हामी माइतीलाई सम्झेर टिका लाउन बोलाउन आँकी छ, एकपटकलाई भइगयो नि। हुन त हाम्रो दिदीलाई हिँडेदेखि कहिले चाहिँ बोलाएको छ? छोराले भनेको पनि ठिकै हो, एकचोटिले भइगयो नि त, माफी दिनु। ए ल ठिक छ, यदि यसलाई यो घरमा भिटाउने हो भने तिमीहरू भित्र आऊ, तर म आज यो घर छोडेर जान्छु, तिमीहरूलाई जे मन लाग्छ त्यही गर। त्यसो नगर्नुहोस् बुवा, हजुरलाई बिन्ती छ, बरु म आफै जान्छु। ठुलो काम गर्नु भएन तपाईँले, आफ्नो भाइलाई वर्ष दिनको तिहारमा टिका लाउनलाई बोलाउन आएको छोरीलाई रुवाएर पठाउनु भएन नाना थरी भनेर? आफै छानेर गए त, अब गए त के गर्नु त, अब फर्केर ल्याएर हुँदैन। अब छोरी गए त हाले, अब हात खान जाउँ त भित्र। बुढी गएको नि यति बेर भइसक्यो, अझै पनि आएकी छैन बा। कि त माइती घरबाट बुवामामाले केही नराम्रो भन्नुभयो कि? ए तिमी आइपुग्यौ? अनि बुवामामीलाई सबैले सन्चै रहेछ? बाबा मम्मीलाई पनि सन्चै हुनुहुँदो रहेछ। अनि के भन्नुभयो त बुवामामीले? खासै बाबा मम्मीले केही पनि भन्नु भएन। अनि भाइले के भने त? भाइ टिका लाउन आउँछ नि त यहाँ। अब भाइलाई पठाउनु चाहिँ अलिक फिक्स भएन, अब पठाउनु जस्तो नै कुरा गर्नुभयो, नपठाउनु जस्तो नै कुरा गर्नुभयो। टिकाको दिन चाहिँ म उतै जान्छु, अब टिकाको साधन चाहिँ के चाहिन्छ सबै ल्याइदिनु होला। अब माइत गएर बाबा आमा भाइसँग बसेर टिका लगाउँदा पनि रमाइलो हुन्छ क्यारे। म मात्रै छैन, तिमी र म सँगै जाउँ, बजार पनि त्यहीँ तल हो, साथ पनि पर लागिसक्यो, बरु हिँड तिम्रो म यहीँ किनमेल गरेर अनि आउँला है त। जाउँ राम्रोसँग जाऊ, अब तिहारको बेलामा नजाऊ भन्न पनि मिल्दैन, भाइ पनि कुरेर बसेको होला। अब राम्रोसँग जाऊ, आफ्नो चाहिँ ख्याल गर, यहाँको चिन्ता नगर है त। काकी नमस्कार। नमस्ते नानी। अनि सन्चै हुनुहुन्छ? अँ सन्चै छु नानी। तिहारको लागि चाँडै आइछौ त? अँ काकी चाँडै आइपुगेँ। अनि बहिनी टिका लाउन आउँदिन कि हजुरहरूले भित्राउनु भएको छैन? कहाँ भित्राउने नानी, काकाले मान्नु नै भएको छैन। अँ काकी अहिलेको जमाना नि त्यस्तो भनेर हुन्छ त, काकालाई एकचोटि सम्झाउनु पर्यो। तेरो काकालाई सम्झाएर मान्ने भए पो सम्झाउनु, मान्ने होइन कहिले। अँ काकी हजुर चाहिँ यसपालि माइती जानुहुन्न? यसपालि मेरो पनि माइतमा टिका लाउन नहुने भएको छ,
घरै सुन्ने हुने भयो नि हाम्रो त। अँ काकी, अब के गरौँ त, भाइको निधार चाहिँ खाली नराखिदिएको भए हुन्थ्यो, भित्राइदिएको भए राम्रो हुन्थ्यो। ल ल काकी, भाइ टिका लाउन कुरिरहेको होला, म पनि जान्छु, हतार छ। ल ल, राम्रो सन्झ। के भयो तपाईँलाई, अँधेरो अन्ना लगाएर बस्नु भएको छ बिहानदेखिबाट, आज टिकाको दिन पनि के हुनु? आज टिकाको दिन तिम्रो पनि एउटा माइटामा जुत्ता परेर टिका लगाउनु नहुने, मेरो पनि एउटा दिदीबहिनीहरू छैन। कहिले काका बाउको, कहिले ठुलो बाउको छोरीको हातबाट टिका लगाउनुपर्छ, केही खबरै भएन। यसपालि आउने हो कि होइन, हुँदा हुँदा एउटा भएको छोराको पनि निधार खाली हुने भयो। अहिले अनेकौँ कुरा सोचेर के फाइदा, त्यतिखेर तपाईँको घैँटोमा घाम लागेको होइन। अब आफ्नो पनि जुठो परेर टिका लगाउनु नहुने, हात खाली, एउटा भएको छोराको पनि निधार खाली हुने भयो। त्यही छोरीलाई गाली नगरेको भए अहिले यहाँ छोराको तिहार त राम्रो हुन्थ्यो, कमसेकम आखिरी ज्वाइँ पनि राम्रै हुनुहुन्थ्यो। अब यति नजिकैको केटा, सबै बानी बेहोर हामीलाई पनि थाहा छँदै थियो। एउटा गल्ती त्यही हामीलाई सोधेर गएन भन्ने मात्रै त हो नि। तपाईँले अप्नाउनु भएको भए भइहाल्थ्यो, यस्तो वर्ष दिनको चाडपर्वमा एउटा भएको छोराको पनि निधार खाली, उता छोरीको हात खाली, कति रुन्छी होली। नजिकैको ठाउँमा कुरा काट्छन्, कोहीको हात खाली, कोहीको निधार खाली गरेर बस्नु पर्यो। हुँदा हुँदा एउटा भएको छोराको पनि निधार खाली भयो। कमसेकम मेरो त निधार खाली हुने थिएन नि, दिदीलाई गाली गरेर नपठाइदिएको भए। यतिका वर्षदेखि सँगसँगै टिका लगाउँदै आएको, यसपालि टिका नलाउँदा कति रुन्छ होला मेरो दिदी। भइगयो छोरा, जे हुनु भयो, यसपालि टिका नलाउँदा के हुन्छ र? अर्को साल तेरो दिदीलाई राम्रोसँग भेटाउँला, अनि अर्को साल तेरो दिदीले तँलाई राम्रोसँग टिका लगाइदिइहाल्छ नि। ल छोरा, चिन्ता नगर, यसपालि तिहारमा हामीलाई यस्तै नै लेखेको रहेछ। ल ल, अब जति गन्थन गरे पनि त्यत्तिकै हो, भित्र खाना बनाएको छु, बाउ छोरै खाना खाना हिँड, भित्र हिँड्नु। हुने कुरा भइसक्यो, अब अहिले टेन्सन गरेर के काम बेपत्ता। केही गर्ने ढङ्ग छैन, कुचो सुचो पनि ढोकेर राखेका छन्। के भयो, किन कराएको? हेर्नु न, उहाँ कराएको रहेछ, देखिस् त। आमा, ठुलो मान्छे हुनु, देखिस् त, आई तेरो दिदी। दिदी आउँदैन भनेर उहाँ पुरा टेन्सन लिएर बसिरहेको थियो, भात नि खान्न भन्दै थियो। होइन, आइचेस्, मेरो भाइलाई टिका लगाउन म आइहाल्छु नि। अब त यो पुन्टे पनि निधार नखाली हुने भयो नि त। बल्ल तिहार रमाइलो भयो आज, बाउको भैँटा बल्ल घाम लादिस। छोरी, तिमी आइपुग्यो, तिमीलाई अस्ति मेरो रिसको चोकमा तिमीलाई हुने नहुने कुरा भनेर पठायो, तिमी रुने रुने गयो, हामी सबै घरबाट दुःखी छौँ। अब तिमी आयो, अब हामी सबै खुसी छौँ। हुन त म माफी माग्न लागेको छैन होला, त्यही पनि अस्तिको गल्तीको लागि मलाई माफ गरिदियो छोरी। बाबा, हजुरले किन गल्ती गर्नुभएको छ र माफी माग्नलाई? माफी त मैले माग्नुपर्छ, मेरा यति इमान्दार आमा बुबा भाइको वचन काटेर हजुरहरूलाई लत्याएर चाहिँ म आफै त्यसरी हिँडेँ, बरु मलाई चाहिँ माफ गरिदिनु। ल ल छोरा, अब दिदी पनि आइहाले, धुमधामले टिका सिका लगाएर रमाइलो गर्नुपर्छ। अनि सुन त, तँ चाहिँ भिनाजुलाई लिन जा, अब कतिखेर भ्याइन्छ, आज भ्यायो नभए नि भोलि भयो नि, भिनाजुलाई लिन जा, दिदी यहीँ बसे। अनि भिनाजु दिदी भिनाजुलाई मजाले भित्र भित्राउनु पर्छ। ल ल, के गन्थन गरी बसेको, आफूले यहाँ टिका लगाउन हतार भइसक्यो, ल टिका लगाऊ। हेर न, बुझिएल हतार भएको, लु लु हिँड भित्र। बल्ल मेरो बुढाको बुद्धि आयो अहिले भने चाहिँ, यो पो हो त आफ्नो परिवार मिलेर बस्नु छैन। चट्टा कपाल सबै मिलाएर त्यो टिका लगाउनलाई खोजी।